तीनधारी नयाकमान निवासी देवराज राय अनि अञ्जना तामाङको 24 वर्षीय सुपुत्र शुभम राईको दुईवटा किडनी बिग्रिएको हुनाले दुईवटै किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने चिकित्सकले बताएको छ। यस्तो अवस्थामा घर परिवारमा आमा बाबाको कमानको दैनिकीले रोजीरोटी चल्ने हुनाले घरको आर्थिक अवस्था धेरै कमजोर छ। किडनी ट्रान्सप्लान्ट गर्न धेरै खर्च लाग्ने चिकित्सकले बताएको हुनाले आर्थिक सहयोगको लागि घर परिवारले सबैमा अनुरोध गरेका छन्। सहयोगी मनहरूले बिरामी शुभम राईको स्टेट ब्याङ्क अफ इन्डियाको ब्याङ्क खाता एकाउन्ट नम्बर 4072499726 आइएफएससी एसबिआइएन 000123 कर्सियङ ब्रान्चमा यथाशक्ति सहयोग पुर्याइदिनु हुन अनुरोध गरिन्छ। जानकारीको निम्ति बिरामीको पिता देवराज राईको सम्पर्क नम्बर 8101841901 अथवा छिमेकी धीरज राईको सम्पर्क नम्बर 6294280916मा सम्पर्क गर्न सक्नुहुनेछ। कैनन पिक्समा इंक टैंक फोटो प्रिंटर जिसके 6 कलर्स देते हैं बेहतरीन फोटो प्रिंटिंग एक्सपीरियंस, प्रिंट रिजल्ट्स जो लगे एकदम रियल, कंट्रास्ट आकर्षक चमकदार कलर्स में, प्रिंट्स जो चले 100 सालों तक, और इतना सब कुछ वो भी बेहतरीन कीमत पर। नया कैनन पिक्समा फोटो प्रिंटर 6 कलर्स इंक टैंक के साथ, ताकि आप हमेशा प्रिंट करें ब्रिलियंट। कैनन, डिलाइटिंग यू ऑलवेज।